आज हामी साँच्चै नै डाक्टर युवराज खतिवडाले श्वेतपत्र जारी गरेर नेपालको ढुकुटी रित्तै भयो र पहिला सरकार चलाउनेले त खत्तमै गरेका रहेछन् भनेर जो श्वेतपत्र जारी गर्नुभएको थियो उहाँले छोड्दै गर्दा श्वेतपत्र किन जारी गर्नु भएन, मैले यो बनाएँ मुलुकलाई भनेर यिनै विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। युवा अर्थशास्त्री विशाल चालिसे आज हामीसँग संवादको कुराकानीमा हुनुहुन्छ। विशालजी, स्वागत छ कार्यक्रममा। नमस्ते राजेन्द्रजी। आज तपाईँ र म हाम्रा दर्शकसँग एउटा विषयमा संवाद गरौँ, छलफल गरौँ। डाक्टर युवराज खतिवडाले 2.5 वर्षको अर्थमन्त्री काल बिताउनु भयो, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेको, नेपाल राष्ट्र बैङ्कको गभर्नर भइसकेको र अर्थमन्त्री, त्यो सँगै विश्वको अर्थतन्त्र कम्तीमा पनि नेपालमा बडो राम्रोसँग बुझेको मान्छे चाहिँ डाक्टर खतिवडा होला। तपाईलाई सबभन्दा सुरुमा एउटा अप्ठ्यारो काम मैले जिम्मा लाउने भएँ। उहाँको कार्यकाललाई तपाईले मार्किङ गर्नु पर्यो भने, अङ्क दिनु पर्यो भने एउटा युवा अर्थशास्त्रीका रूपमा तपाईँको अङ्क कति हो? अब निवर्तमान अर्थमन्त्री भनौँ युवराज खतिवडा देशकै एउटा, देशमा मात्रै होइन रिजनल्ली पनि चिनिएका, यो क्षेत्रगत रूपमा पनि चिनिएका, नेपालमा बुझ्नुभएका र विशेष गरी मौद्रिक नीतिमा पारङ्गत राख्ने वरिष्ठ अर्थशास्त्री हुनुहुन्छ। त्यो हिसाबले मेरो ठुलो सम्मान छ। हामीले धेरै सिक्न पाएका छौँ आज यो नयाँ अर्थशास्त्रको विद्यार्थीको हिसाबले। तर जुन प्रश्न तपाईँले सोध्नुभयो त्यसको सजिलो एन्सर चाहिँ छैन। तपाईँ आफैले भन्नुभयो त्यसमा एक्सट्रिम्सहरू छन् होइन, कसैले चाहिँ एकदमै हाई गर्ने र कसैले चाहिँ होइन एकदमै खत्तम भयो भने, त्यो दुईटै एक्सट्रिम्सहरू ठिक होइनन्। त्यो हेर्दाखेरि हामीले चाहिँ कसरी बुझ्ने त तुलना केसँग गर्ने भन्ने हुन्छ जहिले पनि। मैले तपाईँले याद गर्नु भने मैले आज कान्तिपुरमा मेरो यही विषयमा चाहिँ एउटा आर्टिकल आएको छ। मैले त्यसको सुरुवात चाहिँ के हुन्छ भने एउटा काउन्टर फ्याक्चुअल भन्ने हुन्छ। तपाईँ केसँग तुलना गर्नुहुन्छ त्यसले चाहिँ डिटरमाइन गर्छ। त्यो हिसाबले हामीले चाहिँ त्यो सन्दर्भमा हामीले चाहिँ उहाँको कार्यकाललाई हेर्नुपर्छ। दुईटा चिजसँग तुलना गरेर सापेक्षतामा भनिदिनुहोस् न त। तपाईँले अङ्क त दिनै पर्छ। तपाईँले अङ्क नदिँदासम्म म प्रश्न दोहोऱ्याइरहनेछु होइन, विभिन्न कोणबाट दोहोऱ्याउनेछु। मेरो भनाइ चाहिँ जस्तै मानौ विगतका अर्थमन्त्रीहरू आजसम्म हाम्रो देशमा हेऱ्यो भने विज्ञताका हिसाबले 3 जना अर्थमन्त्री बन्नु भएको छ। डाक्टर रामशरण महत, म 48 पछिको कुरा गरिरहेको छु। त्यसै गरेर तपाईँ डाक्टर बाबुराम भट्टराई, डाक्टर युवराज खतिवडा होइन। त्यो ठाउँमा उभिएर हामीले राजनीतिक नेतृत्वका हिसाबले 70 को सरकारलाई नजोडौँ, हेर्ने हो भने यति 3 जना मान्छे विदका रूपमा अर्थमन्त्री रहनुभयो। त्यसै गरेर तपाईँ अर्थशास्त्रै नपढेका र अर्थ मन्त्रालय चलाएका पनि प्रशस्त व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको सेरोफेरोमा हेर्दा 2.5 वर्ष निरन्तर रूपमा अर्थ मन्त्रालय चलाउन पाएको र 3टा बजेट, पूर्ण बजेट ल्याउन पाएको अर्थमन्त्री उहाँ मात्रै हो यो बिचमा। त्यस हिसाबले चाहिँ अङ्क दिनुहोस् न त। हजुर, त्यसमा हजुर ठिक भन्नुभयो। जस्तो एउटा तुलना त्यो हुनसक्छ विगतका अर्थमन्त्रीहरूले के गर्नुभयो र उहाँ त्यसको तुलनामा उहाँले के गर्नुभयो भन्ने एउटा प्रश्न आउँछ। त्यसमा मेरो जवाफ के छ भन्दाखेरि चाहिँ यदि भनौँ न डाक्टर रामशरण महत अथवा चाहिँ भरतमोहन अधिकारी, जसलाई चाहिँ हामीले बजेटकोमा चाहिँ एउटा नीतिगत परिवर्तन, नीतिगत डिपार्चर लिएर आएको भनेर टाइम एन्ड अगेन एभ्री इयर चाहिँ प्रत्येक वर्ष बजेट आउँदाखेरि उहाँहरूको नाम चाहिँ नछुटिकन आउने गर्दछ। त्यो हिसाबले जुन त्यसको भन्नेको अर्थ के हो भन्दाखेरि उहाँले नीतिगत डिपार्चरको त्यो कसीमा गर्नुभयो भनेदेखि सुरुको बजेटमा, सुरुमा डाक्टर युवराज खतिवडा आउँदाखेरि र पहिलो वर्षमा आउँदाखेरि उहाँ जान खोजेको बाटो त्यही नै थियो र पहिलो बजेट लिएर आउँदाखेरि जुन एउटा बृहत अर्थतन्त्रको यो स्टेबिलिटी, तपाईँको आर्थिक सुशासनका कुराहरू लगायतका उहाँका प्रोभिजनहरू हेर्दाखेरि चाहिँ त्यही बाटोमा हिँड्न खोजेको जस्तो देखिन्छ होइन। र दोस्रो, तर त्यस पछाडि के हो भन्दाखेरि अलिकति त्यो डाइल्युट भएको जस्तो देखिन्छ। दोस्रो र तेस्रो बजेटमा आउँदाखेरि चाहिँ त्यही कुराहरू बिस्तारै उहाँले त्यो दबाब, जुन हामीले त्यसको वरिपरिको जुन राजनीति थाहा छ हामीलाई, त्यसको दबाब अलिकति झेल्न नसकेको हो कि भनेर जुन उहाँले सुरुवात गर्न खोज्नुभयो र उहाँले जुन पहल गर्नुभयो त्यो पहलको नतिजा चाहिँ देख्न पाइएन। र त्यो हिसाबले हेर्दाखेरि उहाँले चाहेको चाहिँ हो, उहाँको इन्टेन्सन
आज अर्थमन्त्रीको रूपमा आज उहाँको जुन विज्ञताको रूपमा यो विज्ञको रूपमा उहाँले गर्न खोजेको चाहिँ हो, तर त्यसको नतिजा चाहिँ हामीले देख्न पाएनौँ। हामीले उहाँले गर्न खोजेको जस्तै पहिलो बजेट विशुद्ध रूपमा मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने, वितरणमुखी नबनाउने, राजनीतिक प्रचारमुखी नबनाउने, नेतृत्वले बजेट एउटा शीर्षकबाट अर्को शीर्षकमा तपाईँ चाहिँ रूपान्तरण गरेर आफ्ना कार्यकर्ता पोस्ने अथवा असारे बजेटको खर्च गर्ने जुन प्रचलन थियो त्यसबाट उहाँ बाहिर आउन खोज्नु भएको थियो। तेस्रोसम्म आउँदा उहाँ पनि उही एउटै ड्याङको मुला भन्छन् नि, त्यही ठाउँमा पुग्नुभयो तपाईँले भन्दै गर्दा। अब अङ्क दिनलाई उत्तर पुगेन। अब एउटा किनभने त्यो एउटा मात्रै तुलना हुन्छ होइन, त्यो एउटा मात्रै तुलना हुन्छ। अर्थशास्त्र र अर्थतन्त्र त्यति सजिलो पनि छैन। अर्को तुलना म तपाईँलाई दिन्छु। जस्तो हामीले गर्ने तुलना भनेको नेपाल बाहिर डाक्टर मनमोहन सिंहसँग हुन्छ नि। किन भन्दाखेरि मनमोहन सिंह नेपालमा चिनिएका किन भन्दाखेरि उनी पनि त्यही बेलामा जुन 47-48को बेलामा चाहिँ अर्थमन्त्री भएका, त्यस पछाडि त्यस्तै गरी रिफर्म गरेका, चिनिएका, त्यति राम्रो उनले चाहिँ अर्थमन्त्रीको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्नुभयो कि पछि गएर प्रधानमन्त्री पनि बन्नुभयो। अब त्यो कन्टेक्स्ट मैले किन जोड्न खोजेँ भन्दाखेरि चाहिँ त्यसको कम्प्लेक्सिटी, जस्तो अर्थमन्त्रीले के गर्न सक्छ त भनेर पनि हामीले हेर्नुपर्छ होइन। यो नेपालमा अर्थमन्त्री भएर गयो भनेदेखि उसले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कन्टेक्स्टमा पनि हामीले चाहिँ कसैको पनि पर्फर्मेन्स हेर्नुपर्छ जस्तो लाग्छ। डाक्टर मनमोहन सिंहको कुरामा के थियो भन्दाखेरि चाहिँ 1990मा चाहिँ चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको थियो, ब्यालेन्स अफ पेमेन्टको समस्याबाट इन्डिया गुज्रिरहेको थियो। हाम्रो पीवी नरसिंह रावलाई चाहिँ यस्तो खाले मान्छे चाहिएको थियो जसले त्यो रिफर्म बुझेको होस् भनेदेखि डाक्टर मनमोहन सिंह 1970s 1980sदेखि 70 र 80देखि चाहिँ उहाँले यही यो रिफर्ममा चाहिँ काम गरिराख्नु भएको थियो होइन। र उहाँ मात्रै होइन, उहाँ एउटा ग्रुप अफ इकोनोमिस्ट नै हुनुहुन्थ्यो होइन। भगवती लगायतका अरू थुप्रै अर्थशास्त्रीहरूले चाहिँ एउटा कस्तो भन्दाखेरि यो न्यारेटिभ भन्छौँ नि हामीले, एउटा डिस्कोर्स अर्थतन्त्र चाहिँ यस्तो हुनुपर्छ, अर्थतन्त्रको सुधार यसरी हुनुपर्छ भनेर 20 वर्षदेखि काम गर्नुभएको थियो। अनि त्यो बेलामा चाहिँ द्याट वाज द राइट पोइन्ट कि जब प्रधानमन्त्रीले चाहिँ ओके अब चाहिँ त्यो रिफर्ममा जाने हो है भनेर चुज गरे पछाडि चाहिँ अनि बल्ल चाहिँ उहाँलाई अपोइन्ट गरे हो, न कि अदर वे राउन्ड होइन। हो त्यो मैले यो किन जोडिरहेको छु भन्दाखेरि हाम्रो नेपालमा चाहिँ हामी कस्तो खाले चाहिँ हामीले भन्नु खोजे ओके उहाँले सुधार गर्न सक्नु भएन भन्दाखेरि त्यहाँनिर विशालजी अलिकति जोडेर कुराकानी गरौँ। तपाईँले डाक्टर मनमोहन सिंहको जो कुरा उठाउनु भयो, काङ्ग्रेस आएको सरकार हुँदाखेरिमा मनमोहन सिंह अर्थमन्त्रीका रूपमा जसरी सफल हुनुभयो, उहाँले भारत देशको प्रधानमन्त्रीका रूपमा जसरी 10 वर्ष बिताउनु भयो, प्रधानमन्त्रीका रूपमा चाहिँ उहाँकै कार्यकाल पछाडि नरेन्द्र मोदीको उदय मात्रै भएन, काङ्ग्रेस आई आज भारतमा नेपालको नेपाली काङ्ग्रेस जस्तै ठाउँमा अझ त्योभन्दा पनि खराब ठाउँमा पुगेको छ राजनीतिक उपस्थितिका हिसाबले। त्यसको दोष कतिपय मान्छेले प्रधानमन्त्रीका रूपमा एउटा मिस्टर जेन्टलम्यान, मिस्टर क्लिन तर राजनीतिक रूपमा असफल मान्छेका रूपमा डाक्टर मनमोहन सिंहलाई लिन्छन्। त्यहीँ उभिएर हेर्दा डाक्टर युवराज खतिवडालाई पनि राष्ट्रिय योजना आयोगमा सदस्यदेखि उपाध्यक्षसम्म बनाइएको प्रसङ्ग, राष्ट्र बैङ्कको गभर्नर बनाइएको प्रसङ्ग, त्यो हुँदै ल्याएर अर्थमन्त्री बनाइया हो होइन। त्यसरी हेर्दाखेरिमा अरू ठाउँमा जसरी उहाँको एक प्रकारको विज्ञता देखियो, अर्थमन्त्रीमा आइपुग्दा र त्यहाँबाट उहाँको डिपार्चर, उहाँ त्यहाँबाट चाहिँ आजको दिनमा निवृत्त हुँदाखेरिको अवस्थामा चाहिँ त्यस्तै देखियो। अब अलिकति त्यो झनक देखिन्छ, त्यो अलिकति त्यो झनक देखिन्छ। किन देखिन्छ भन्दाखेरि चाहिँ मैले बुझ्दाखेरि एउटा अर्थमन्त्री जेसुकै भए पनि, जतिसुकै विज्ञ हामीले लिएर आए पनि अथवा टेक्नोक्राट भन्छौँ हामीले, त्यो लिएर आए पनि राजनीति नबुझिकन विकास बुझ्न सकिँदैन, राजनीति नबुझिकन अर्थशास्त्र बुझ्न सकिन्न, राजनीति नबुझिकन अर्थतन्त्र बुझ्न सकिन्न, चलाउन सकिन्न। त्यो हिसाबले अब उहाँले बुझ्नु भएको छैन भन्न त मिलेन, किनभने उहाँ राज्य सत्तामा भनौँ विभिन्न पोजिसनमा वर्षौँ बस्नु भएको छ। तर के छ भन्दाखेरि नेपालमा कन्स्ट्रेन्ट्सहरू चाहिँ छन्, नभएका होइनन् होइन। इभेन भनौँ न जति हामी एउटा फेभरेबल एउटा इन्भाइरोमेन्ट वातावरण थियो होइन, बहुमतको सरकार, त्यसपछि 5 वर्षको स्थायी सरकार, त्यसपछि प्रधानमन्त्रीको भनौँ विश्वास गर्नुभएका प्लस आफ्नो अनुभव, त्यो सबैले गर्दा फेभरेबल सिचुएसन चाहिँ भएको हो। तर पनि त्यसमा त्यो
व्यवस्थापनमा अलिकति भनौँ न ती विभिन्न कस्तो हुन्छ राजेन्द्रजी भन्दाखेरि हामीलाई थाहा छँदैछ, हामीले देखेको हरेक दिन पत्र पत्रिकामा देखेका हुन् विभिन्न खाले इन्ट्रेस्ट ग्रुपहरू हुन्छन्। त्यो हुन्छन्, यो नेपालमा मात्रै कुरा होइन, नेपालका मात्रै कुरा होइन, यो हरेक अर्थतन्त्रमा हुन्छन्, हरेक समाजमा हुन्छन्। त्यो स्वार्थ समूहलाई मिलाएर लिएर जानुपर्छ होइन। त्यो एउटा मुख्य काम के हो भन्दाखेरि चाहिँ जुनसुकै पनि एउटा नीतिमा काम गर्ने मान्छे जसले नीति निर्माण गर्छ, जसले नीति चाहिँ कार्यान्वयन गर्न खोज्छ, उसको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो स्वार्थहरूलाई मिलाएर लिएर जानुपर्छ। अब त्यो स्वार्थ मिलाउने क्रममा चाहिँ मेरो विचारमा चाहिँ थोरै चुक्नु भएको हो कि। तपाईँले अर्को एउटा सन्दर्भ जोड्नु भएको थियो, अर्थमन्त्री अर्थविद होस् केही समस्या छैन, हुँदा राम्रो, तर ऊ राजनीतिसँग एकदम अभ्यस्त हुनुपर्छ या राजनीतिक तत्परिवेशका बिचमा भिजेको हुनुपर्छ भन्ने सन्दर्भ जोड्दै गर्दा डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ विशुद्ध प्राविधिक मान्छेले मात्रै हाम्रो जस्तो सङ्क्रमणकालीन समाजको अर्थतन्त्रलाई सम्हाल्न सक्दैन भन्नुभएको छ। उहाँले डाक्टर खतिवडाकै कार्यकाललाई समीक्षा गर्ने क्रममा विशुद्ध प्राविधिक मान्छे छ, अर्थात् राजनीतिक हिसाबबाट आएको मान्छे छैन भने यस्तो सङ्क्रमणकालीन समाजको अर्थतन्त्रलाई सम्हाल्न चाहिँ ऊ असफल हुन्छ। त्यसैको द्योतक या त्यसैको उदाहरण बन्नुभयो डाक्टर खतिवडा। उहाँको जो भनाइ छ डाक्टर भट्टराईको, यसप्रति विशालजी तपाईँ सहमत हुनुहुन्छ? त्यसमा असहमत हुने ठाउँ छैन। जुनसुकै मैले फेरि पनि दोहोऱ्याएँ, जुनसुकै अर्थतन्त्रमा पनि चाहे त्यो विकसित होस्, आजको भनौँ न आज हामी विकसित भनेर केलाई मान्छौँ, जापान भन्छौँ अथवा अमेरिका भन्छौँ अथवा कोरिया भन्छौँ अथवा चीनमा भनौँ, चीनमा पनि होइन, अरू त छोडिदिउँ, चीनमा पनि होइन, हामीले हेर्दाखेरि चाहिँ एउटा पार्टीको चाहिँ केन्द्रित शासन छ, तर त्यहाँभित्र पनि यति धेरै चाहिँ फ्याक्सन्सहरू हुन्छन्, त्यति धेरै समूहहरू हुन्छन् अर्थतन्त्रमा। त्यो समूहलाई नमिलाइकन चाहिँ तपाईँले नीति निर्माण गर्न पनि सक्नुहुन्न, लागू गर्न पनि सक्नुहुन्न, र लागू गरे पनि त्यो दिगो हुन सक्दैन। त्यो हिसाबले सबै खाले अर्थतन्त्रमा चाहिँ यो जुन हामीले राजनीति र अर्थशास्त्रको चाहिँ सङ्गम भन्यौँ, त्यो चाहिँ चाहिन्छ। त्यो राजनीतिक रूपमा तपाईँ इन्फर्मड हुनु भएन भनेदेखि तपाईँले गर्न सक्नुहुन्न। अब प्रब्लम समस्याको अलिकति हामीले डिस्टिङसन यति भन्दै गर्दा एउटा खुट्याउनु पर्ने कुरा चाहिँ के हो राजेन्द्रजी भन्दाखेरि चाहिँ राजनीति भनेर के भन्न खोजेको हामीले भन्ने चाहिँ खुट्याउनु पर्यो। राजनीति भनेको चाहिँ के सांसदलाई बाँड्ने, उनलाई खुसी पार्ने होइन, त्यो राजनीति हो कि राजनीति भनेको चाहिँ मेरो लागि चाहिँ मैले भनिराखेको राजनीति चाहिँ के हो भन्दाखेरि स्वार्थ समूहहरू हुन्छन्, उनीहरूको आफ्ना फाइदा र बेफाइदाहरू हुन्छन्। त्यो फाइदा र बेफाइदा दुइटालाई चिन्नु पर्यो र त्यसलाई मिलाएर अगाडि लिएर जानु पर्यो। ती स्वार्थहरूलाई चाहिँ एकीकृत गरेर अगाडि बढ्नु पर्यो। जस्तै त्यो गर्न सकिएन भने चाहिँ के हुन्छ भन्दाखेरि मैले आजको त्यो कान्तिपुरको उसमा पनि लेख्दाखेरि कुनै पनि तपाईँले सुधार गर्न खोज्नुहुन्छ भनेदेखि चाहिँ त्यो सुधारभन्दा अगाडि कसैले फाइदा पाइरहेको थियो, कसैले बेफाइदा पाइरहेको थियो भने त्यो सुधार गरेपछि फेरि अरू कसैले फाइदा पाउँछन्, कसैले बेफाइदा पाउँछन्। हो, त्यो बेफाइदा पाउने मान्छे यदि स्ट्रङ छ, बेफाइदा पाउने मान्छे चाहिँ यदि बलियो छ अथवा त्यो स्वार्थ समूह बलियो छ भने उसले तपाईँको सुधारलाई रोक्न खोज्छ जसरी पनि हो। भने पछाडि तपाईँले पहिल्यै त्यो कुरालाई एन्टिसिपेट गरेर पेलेर लिएर जानुभन्दा होइन, बुलडोज गर्नुभन्दा होला कतिपय अवस्थामा हामीलाई ठिक लाग्न सक्छ। जस्तो चाहिँ कर भ्याटको चाहिँ भ्याट फिर्ता एउटा रिफर्मको उदाहरण दिन्छु म, डाक्टर युवराज खतिवडाले लिनुभएको भ्याट फिर्ता चाहिँ विभिन्न खाले उद्योगहरूलाई चाहिँ विभिन्न प्रोत्साहनको नाममा चाहिँ भ्याट फिर्ता गरिन्थ्यो, त्यसको चाहिँ दुरुपयोग भएको थियो। त्यो नीति आफैमा राम्रो भए पनि दुरुपयोग भएको थियो विभिन्न कारणले गरेर। उहाँले त्यो रोक्नु भयो, पहिलो बजेटमै रोक्नु भयो है। भने पछाडि यसले के गर्यो त भन्दाखेरि अब हामीलाई त सिधा हेर्दाखेरि के लाग्छ भन्दाखेरि ठिक हो कुरा त, भ्याट फिर्ता हो, त्यसको दुरुपयोग भइरहेको थियो, त्यसलाई रोक्नु त ठिक हो, तर र त्यो हिसाबले त्यो गर्नुपर्ने सुधार हो। तर त्यसले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कसैले त बेनिफिट पाइरहेको थियो नि, त्यसको फाइदा पाइरहेको कसैले, त्यो फाइदा पाउने समूह चाहिँ फेरि बलियो समूह हुन्छ, त्यो बलियो समूह हुन्छ प्राय। भनेदेखि तपाईँले त्यो कुरालाई चिनेर त्यो कुरालाई बुझेर कसरी लिएर जानुहुन्छ भन्ने कुराले चाहिँ तपाईँको त्यो चाहिँ सुधारको जुन कार्यक्रम छ त्यो सुधारको कार्यक्रम कतिको सफल कतिको दिगो हुन्छ। यो प्रकार यो चाहिँ फ्रेमवर्कले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई, जुन राजनीति र
अर्थतन्त्रको सन्तुलन। उहाँको केही कार्यक्रमहरूमा म आउँछु, जस्तै उहाँले सेयर बजारका विषयमा दिएको अभिव्यक्तिदेखि लिएर पछिल्लो पटकको उहाँको चाहिँ एउटा कुनै समूह तपाईँकै नामसँग मिल्ने समूहसँग पनि उहाँको नाम जोडिएर आयो होइन, या बिजुली गाडीसँग जोडिएर आयो, त्यहाँ पनि आउँला। प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 हाराहारी र 2/3 समर्थन पाएको सरकारको मन्त्रीमण्डल बनाउँदै गर्दा कस्ता व्यक्ति अर्थमन्त्री बन्नेछन् भन्ने कुराको आकलन गरिँदै थियो। त्यति बेला उहाँले संसदभन्दा बाहिरबाट एउटा विशुद्ध टेक्नोक्र्याट र विज्ञलाई ल्याउनु भयो। तर यो 2.5 वर्ष पछाडि उहाँलाई अब राष्ट्रिय सभामा फेरि मनोनित गरेर अर्थमन्त्री बनाउनु हुँदैन, टेक्नोक्र्याटबाट हुँदो रहेछ, अब चाहिँ राजनीतिक वृत्तकै मान्छे ल्याउनुपर्छ भन्ने विषयलाई एक शब्दमा बुझियो। आउँदा नियुक्ति गर्दा हाई हाई र जाँदाखेरिमा चाहिँ झन्डै झन्डै शब्दै त्यही प्रयोग नगरे पनि हुन्थ्यो, तर बाई बाई जुन अवस्था देखियो यसले चाहिँ राजनीतिमा के सङ्केत गर्छ? यसले राजनीतिमा के सङ्केत गर्छ भन्दाखेरि चाहिँ त्यहाँ धेरैवटा त्यसमा धेरैवटा कारणहरू हुन सक्छ। जस्तो एउटा चाहिँ जुन तपाईँले उदाहरणहरू दिनुभयो, त्यो उदाहरणहरू प्राविधिक रूपमा चाहिँ ठिक थिएनन्, त्यो छलफल गर्न सकिन्छ र त्यसमा मेरा आफ्ना विचारहरू होला। किताबमा कर लिनुपर्छ कि पर्दैन थियो, चक्लेटमा कर छोड्नुपर्छ कि पर्दैन थियो, अथवा बिजुली गाडीमा कर बढाउनुपर्छ कि पर्दैन, त्यो त्यसमा हामी प्राविधिक रूपमा छलफल गर्न सक्छौँ। त्यसमा दुईटै तर्फको आर्गुमेन्टहरू छन् होइन। कसैले गर्नुपर्छ भन्ने आर्गुमेन्ट पनि छ, गर्नु हुँदैन बढाउनुपर्छ। जस्तो बिजुली गाडीमा एउटा आर्गुमेन्ट के हो भन्दाखेरि त्यो सर्टेन एउटा समूहले मात्रै चढ्छ यो समाजमा होइन, र अहिले तर त्यति समूहको बेनिफिटको लागि हामीले थुप्रै चाहिँ विदेशी मुद्रा चाहिँ बाहिर पठाउँदैछौँ भन्ने आर्गुमेन्ट पनि होला। होइन त्यस्तो होइन, यसको वातावरणको भ्याल्यु त्योभन्दा बढी छ भन्ने पनि होला। त्यसमा म गइनँ, त्यो आफ्नो पक्षमा छ। तर त्यसले गरेर के भयो त भन्दाखेरि एउटा सहरी मध्यम वर्गमा विशेष गरी चाहिँ एउटा चाहिँ अलिकति नकारात्मक छाप चाहिँ परेको हो। त्यो वर्गले फेरि धेरै विचारको बहस गर्ने, विचार प्रवाह गर्ने वर्ग त त्यही हो नि, त्यही हो, ओपिनियन मेकर नै त्यही हो। र त्यसमा पनि विशेष गरी पत्रकार, त्यसमा पनि आर्थिक पत्रकारहरू चाहिँ अझै बढी चाहिँ नकारात्मक भएको चाहिँ मैले पाएँ होइन। र त्यसमा विभिन्न अरूका नि कारणहरू होला। पत्रकारको कुरामा चाहिँ के छ विशालजी भने, अर्थको कुरा तपाईँले बोल्ने भयो भएर पत्रकारको कुरा चाहिँ एउटा आरोप छ हामी पत्रकारमाथि, हामी ती मन्त्रीहरूको बारेमा चाहिँ नकारात्मक खबरहरू दिँदैनौँ, अर्थात् तिनीहरूको प्रशंसा मात्रै छाप्छौँ, जसले चाडबाडदेखि लिएर विभिन्न अवसरमा हामीलाई खाम या अरू विभिन्न प्रकारका चाहिँ प्याकेज दिन्छन्, जसले त्यो कुरा सुन्दैन त्यो मान्छेका बारेमा चाहिँ हामी खेदो खन्ने बाटो जान्छौँ। डाक्टर खतिवडा चाहिँ पत्रकारहरूलाई एक्सेस दिनुहुन्न थियो, दिँदा पनि त्यो प्रकारका कुरामा त उहाँ असाध्यै सोक्ष हुनुहुन्थ्यो, त्यस कारणले उहाँमाथि पत्रकार खनिए भन्ने पनि आयो। त्यो पत्रकार मित्रहरूले या जो माथि यो कुरा लाग्छ उहाँहरूले सोच्ने कुरा होला, मैले यति चाहिँ जोडेको। हजुर, त्यसमा मलाई थाहा हुने त कुरा भएन होइन। तर अब जहाँसम्म शैली व्यक्तिगत हुन्छ, आफ्ना शैली हुन्छ, कति जानकारी दिने, कति नजिकै बस्ने, पक्कै पनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि राजनीति जुन हामी भनौँ करियर पोलिटिसियन भनौँ न त्यसलाई भन्दा टेक्नोक्र्याटहरू अलिकति मिडिया साई हुने चाहिँ मैले पाएको छु। उहाँ चाहिँ यो 3 वर्षमा अर्थविदबाट राजनीतिज्ञ बन्नुभयो? के हिसाबमा बन्नुभयो, तर त्यसले कति र मैले अलिकति इङ्गित पनि गर्न खोजेको छु। जस्तो भनौँ न संसद विकास कोष जुन रेसिस्टेन्स जुन विरोध र जुन अडान उहाँले पहिलो बजेटमा लिनुभएको थियो, दोस्रो तेस्रो बजेटसम्म आइपुग्दाखेरि चाहिँ त्यो बिस्तारै खुम्सिँदै त्यो अडान चाहिँ बिस्तारै खुम्सिँदै गयो। त्यस्तै गरेर पछिल्लो चोटि चाहिँ कता यो एमसिसीको पक्षमा चाहिँ उहाँले त्यो वातावरण पनि बनाउन लाग्नुभयो। सो त्यस्तो खाले राजनीतितिर चाहिँ अलिकति बढेको जस्तो देखिन्छ। तर पनि त्यसले कति सुधार गर्यो, कति रिफर्म गर्यो र अर्थतन्त्रले दिगो रूपमा कतिको प्रभाव पार्छ त्यसले भन्ने कुरा चाहिँ सायद बहसको विषय नै हो। उहाँको एउटा नकारात्मक छवि कुनै रूपमा निर्माण हुनुमा चाहिँ उहाँ एमसिसी हस्ताक्षर गर्ने सत्रको ज्ञानेन्द्र बहादुर कार्की जो अर्थमन्त्री हुनुहुन्थ्यो त्योभन्दा बढेर 19मा उहाँले थप विषयहरूमा सम्झौता गरिदिनु भयो भन्ने छ र बजेट भाषणका क्रममा उहाँले चाहिँ एमसिसी कार्यान्वयनमा गइसक्यो भन्दिनु भयो र एमसिसीका लागि ढाल बनेर उभिदिनु भयो। त्यसले पनि काहीँ न काहीँ त्यो छविलाई नकारात्मक बनायो भन्ने लाग्छ।
त्यस्तो यस्तो हो, त्यसमा चाहिँ छविला नकारात्मक है, जसले एमसिसी मन पराउँदैन थिए अथवा एमसिसी नेपालले चाहिँ पारित गर्न हुँदैन भन्ने जुन छ नि पक्कै पनि उहाँहरूको लागि चाहिँ यो उहाँको छवि नकारात्मक नै भयो होला। जसले एमसिसीलाई पारित गर्नुपर्छ, एमसिसी नेपालको लागि राम्रो हो भन्ने जुन तबका छ, एउटा समूह पनि छ फेरि नेपालमा, त्यो समूहको लागि सायद उहाँले राम्रै गर्नुभयो होला। जस्तै उहाँले विशालजी सुरुमै जो श्वेतपत्र जारी गर्नुभयो, त्यो श्वेतपत्रको उद्देश्य के थियो? एउटा ठाउँमा छ जसलाई प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले यो श्वेतपत्र होइन यो लाल पत्र हो भनेको थियो होइन, र ढुकुटी साँच्चै नै खाली प्राय छ, मुलुकको अर्थतन्त्र खत्तम अवस्थामा छ भन्ने हिसाबले जो प्रस्तुत गर्नुभएको थियो। दुईवटा प्रश्न छ मेरो, तपाईँहरूले अर्थतन्त्रको तथ्याङ्क पढ्दाखेरिमा त्यो बेला साँच्चै त्यस्तै थियो या उहाँले एउटा खतरनाक अवस्थाको चित्रण यस्तो गरिदिनु भयो त्यो कार्टुन जस्तो? दोस्रो, उहाँले छोड्दै गर्दा पनि अर्को श्वेतपत्र जारी गर्नु पर्थ्यो कि पर्दैन थियो? पहिलो प्रश्नमा चाहिँ जसरी प्रस्तुत गरिएको थियो त्यो प्रस्तुत अब आँकडामा हुन्छ, फेरि आँकडामा पनि आँकडा गलत होइन कि आँकडा चेरी पिकिङ भनेर भन्छ भन्ने आरोप पनि छ, जे चाहिँ आफूलाई चाहिँ फेभरेबल हुन्छ। तर त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ जुन उहाँले बेसलाइन एउटा आफूले आउँदाखेरि बेसलाइन अवस्था कस्तो छ त अर्थतन्त्रको भनेर जुन चित्रित गर्न खोज्नु भएको थियो त्यो ठिकै हो जस्तो लाग्छ मलाई। कुनै पनि अर्थमन्त्रीले त्यति गर्नु ठिकै हो, श्वेतपत्र निकाल्दैमा चाहिँ केही हुने चाहिँ होइन। तर त्यसलाई चाहिँ आफ्नो जाँचको कसीमा पनि राख्नलाई चाहिँ उहाँलाई मद्दत गर्छ। तर उहाँको केसमा डाक्टर युवराज खतिवडाको केसमा चाहिँ त्यसले थोरै ब्याकफायर गर्यो कि भन्ने जस्तो पनि लाग्छ। किन भन्दाखेरि उहाँले यति भनौँ एक हिसाबको नकारात्मक एउटा तस्बिर दिएर चाहिँ जुन आएको थियो त्यो श्वेतपत्रबाट त्यति धेरै नकारात्मक पनि थिएन, र 2 वर्षमा चाहिँ त्यसबाट कति नै हामीले चाहिँ सकारात्मक हुन सक्यो त भन्दाखेरि चाहिँ त्यति धेरै पनि होला। केही हिसाबले चाहिँ हाम्रो व्यापार घाटा अथवा व्यापार सम्बन्धमा अन्तर्राष्ट्रिय व्यापार सन्दर्भमा केही परिवर्तन चाहिँ भएको हो। जस्तो चाहिँ आयातको जुन वृद्धि दर घट्ने, वृद्धि घट्या होइन कि वृद्धि दर अलिकति कम हुने अथवा निर्यातको वृद्धि दर बढ्ने लगायतका केही कुराहरू भएका हुन्। तर ती भनेका राजेन्द्रजी ती भनेका जति यो के भन्छ एउटा साना टिप अफ द आइसबर्ग मात्रै हो हामीले गर्नुपर्ने होइन। त्यसका के हुन्छ, म अलिकति टाइम लिएर यसमा अलिकति गरेँ। ती भनेका त खासमा आउटकम हुन्, ती भनेका त नतिजा हुन्। त्यो किन भयो त, व्यापार घाटा किन बढ्यो घट्यो अथवा विदेशी सञ्चय भने जुनसुकै अर्थतन्त्रका जुनसुकै सूचकहरूले नै ती भनेको त हामीले त्यो भनेको अर्थतन्त्रको नतिजा हो। त्यो किन भयो त भन्ने कुरामा हामी जानुपर्छ र त्यो मैले जोड्दैछु। म पछि फेरि डाक्टर युवराज खतिवडाको उसमा आउँछु। त्यो हुँदै गर्दाखेरि त्यो किन भएन त भन्दाखेरि नेपालमा चाहिँ लगानी कम छ, नेपालमा उत्पादन हुँदैन, नेपालमा भनौँ न राम्रो स्किल भएको मान्छेहरू छैनन् होइन, लगायतका कारणहरू होला। नेपालमा प्रविधि चाहिँ पुरानो छ, लगायतका कारणहरू होला नि त त्यो हुनमा होइन। निर्यात किन बढ्यो त भन्दाखेरि किन हामी यहाँ प्रोडक्सन गर्दैनौँ, सिम्पल कुरा। अब क्वेसन के भन्दा त्यो किन भएन त, किन नेपालमा लगानी भएन, किन नेपालमा प्रविधि भित्रिएन, किन नेपालमा चाहिँ एउटा स्किल्ड म्यान पावर चाहिँ यहाँ काम गर्दैन हो, त्यो प्रश्न त्यो हो। तर त्यो पनि किन भएन भन्नेतिर जानुपर्छ कि मैले किन यो खोतल्दै तल गइराखेको छु भन्दाखेरि चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ जम्मा 9 महिना एक वर्षको लागि अर्थमन्त्रीहरू आउनुहुन्थ्यो होइन। तपाईँ प्रधानमन्त्री अर्को पार्टीको हुनुहुन्छ, प्रधानमन्त्रीलाई चाहिँ आफ्नो कुर्सी बचाउँदैमा चाहिँ फुर्सद छैन, मिलिजुलीको सरकार हुन्छ भने अर्थमन्त्रीलाई त्यो जुन त्यो हामी आधारभूत भनेर मैले वर्ड युज गरेको छु, आधारभूत चाहिँ सुधार गर्नको लागि न त समय हुन्थ्यो न राजनीतिक उहाँको पुँजी हुन्थ्यो होइन। त्यो त्यस्ता खाले आधारभूत सुधारहरू नगरिकन यता यो हामीले आयात निर्यात अथवा यो मात्रै हेर्न थाल्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। हेर्नुहोस् राजेन्द्रजी, त्यो कसीमा हेर्दाखेरि हामीले उहाँबाट आशा गरेको चाहिँ के थियो भन्दाखेरि अघि नै हामीले जोड्यौँ 5 वर्षको सरकार, स्थायी सरकार यति पावरफुलको बेलामा चाहिँ के हुन्छ भने हामी त्यस्ता खाले कुराहरूमा ध्यान दिन सक्छौँ। हामीलाई चाहिँ यो इयर बाई इयर यो 6 महिनामा के भयो, 1 वर्षमा के भयो होइन, कतिले बढ्यो कतिले घट्यो, वृद्धि दर कति भयो भन्ने कुराले चाहिँ हामीलाई भनेको अर्थमन्त्रीलाई चाहिँ त्यति धेरै फरक पर्दैन। किनभने चुनाव आउन अझै बाँकी हुन्छ, 5 वर्ष बाँकी हुन्छ, चुनावमा जानु पर्दैन, त्यो प्रेसर हुँदैन भनेर नै हामीलाई स्थायी सरकार चाहिएको हो नि त। भने हाम्रो आशा त्यहाँनिर हो के त्यो आधारभूत सुधारहरू होइन। त्यतातर्फ उहाँको ध्यानै गएन कि त्यसको नतिजा आउन बाँकी रहेको?
दुइटै हो। अलिकति ध्यान नगएको त म भन्दिनँ, त्यो ध्यान नगएको भने उहाँलाई मेरो विचारमा उहाँले जुन सुरुको कदमहरू चाल्नु भएर जुन त्यो सुरुवाती कदमहरूले के देखाउँछ भन्दाखेरि उहाँ यो कुरामा एकदमै अवगत हुनुहुन्छ, हामीले के गर्नुपर्छ भन्ने कुरामा उहाँ एकदमै अवगत हुनुहुन्छ। र उहाँले केही हिसाबले सानो भए पनि, त्यो सानो हो, त्यसलाई त्यो ठुलो चाहिँ होइन, अर्थ मन्त्रालयकै वरिपरिका कुराहरू हुन् ती, होइन। जबकि हामीलाई अर्थतन्त्र वाइज, अर्थ मन्त्रालय भनेको अर्थतन्त्र होइन, होइन। अर्थ मन्त्रालय एकदमै सानो निकाय हो अर्थतन्त्रको। तर अर्थ मन्त्रालय अन्तर्गतकै कुराहरू पनि उहाँले सुधार गर्न खोज्नु भएको थियो। मैले अघि उदाहरण दिएँ, भ्याटको उदाहरण एउटा दिएँ, त्यो सामान्य उदाहरण हो। त्यस पछाडि अर्को भनेको चाहिँ यो भन्सारबाट जुन छुट्ने सवारीहरूको जुन ट्र्याकिङ गर्ने भन्नुभएको थियो, त्यो पनि हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर संस्थाको हिसाबले त्यो ठुलो र दूरगामी असर पर्ने खाले सुधारहरू हुन्। त्यो कुराले गर्दाखेरि भलै ती राजस्वसँग जोडिएका छन्, राजस्व बढाउनु पर्ने कुराहरूसँग जोडिएका छन्, त्यो आधारभूत सुधारहरूको पाइला हो भनौँ न, सानो भए पनि। विशालजी एकैछिन रोक्छु। विशाल चालिसेसँग आज हामी संवाद गरिरहेका छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको 2.5 वर्ष सकिँदै गर्दा एक थरी मान्छेहरू रोइलो काटिरहेका छन्, भनेका छन् अब आउने अर्थमन्त्री कस्तो आउँछ। कम्तीमा पनि डाक्टर खतिवडाले राजनीतिक रूपमा पछिल्लो दिनमा जो प्रकारको उहाँमा प्रभाव पर्यो, अन्यथा अर्थतन्त्र बिगार्नु भएको छैन। अर्थतन्त्रमा उहाँले थालेका सुधारका पहलहरूले कम्तीमा पनि भोलिका दिनमा सकारात्मक सङ्केतहरू देखिनेछन्। कोरोना कहरको बेलामा जनतालाई राहतका नाममा पैसा हुरहुर्ती बाँड्ने काम उहाँबाट भएन, तर अर्थतन्त्रमा भए पो बाँड्नु, ढुकुटीमा भए पो बाँड्नु उहाँले अर्थतन्त्र जोगाइराख्नु भएको छ। त्यो महत्त्वपूर्ण कुरा हो भन्नेहरू एका थरी छन्। अर्का थरी चाहिँ युवराज खतिवडा गएका दिनमा सामाजिक दूरी पनि कायम नगरिकन उनीहरूले भोज खान पनि भ्याए, किनभने युवराज खतिवडा हुँदा उनीहरूको अनुहारमा कहिल्यै उज्यालोपन आएको थिएन। अब आउने अर्थमन्त्री त राजनीतिक वृत्तकै आउँछ, उसलाई चुनाव लड्नुपर्छ, चुनावमा हामीले खर्च दिने त हो नि, अनि हामीले नै रुई रिगाउन पाउँछौँ नि भन्ने उनीहरूको अभिमत हुनसक्छ। आज हामी यही विषयको सेरोफेरोमा युवा अर्थशास्त्री हुनुहुन्छ विशाल चालिसे, उहाँसँग संवादमा छौँ। एकैछिन विश्राममा जान्छौँ। Sip, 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 hot and sip. Hot and sip, let mood flip. खान्छु म त कुरुङ कुरुङ मसला हालेर। हामीलाई मन पर्छ टकटक साधेर। Hot and sip instant noodles. Sip, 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 hot and sip. Hot and sip, let mood flip. Hot and sip instant noodles. Very, very hot, very, very tasty. पुनः स्वागत छ। संवादमा छौँ हामी। संवादमा आज हामीसँग युवा अर्थशास्त्री विशाल चालिसे हुनुहुन्छ। उहाँसँग हामी डाक्टर युवराज खतिवडाको समयमा नेपालको अर्थतन्त्र कहाँ पुग्यो, कता जाँदैछ, यो बिचमा के कमजोरी भए, सुधार केमा गर्नुपर्छ, कोरोना पछाडिको मुलुकको अर्थतन्त्र साँच्चै नै निकै जटिल मोडबाट जानेछ, त्यति बेला अब नयाँ आउने अर्थमन्त्रीले के विषयमा चासो दिनुपर्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। तथापि डाक्टर खतिवडा प्रधानमन्त्री केपी शर्मा ओली रहउन्जेल उहाँ बालुवाटारमा रहनुहुनेछ र नयाँ बन्ने अर्थमन्त्रीले पनि कम्तीमा पनि उहाँको सल्लाह सुझाव या प्रछायाभित्र नै काम गर्नुपर्ने निश्चित छ। आज हामीले संवाद गर्न खोजेको विषय चाहिँ उहाँले गरेका राम्रा काम र नराम्रा कामलाई जस्ताको तस्तै दुधको दुध पानीको पानी, दुध पनि अशुद्ध प्रकारको या फोहोर पानी मिसाएको होइन, कुराकानी गरेका छौँ। विशालजी, हजुर, एउटा उहाँमाथि आरोप अर्को के लाग्यो भने नेपाल राष्ट्र बैङ्कलाई, मैले तत्कालीन गभर्नरसँग पनि यही कार्यक्रममा संवाद गरेका थिएँ, मेरो समय राजेन्द्रजी, मेरो कुर्सी जति बेला पनि म बस्न कुर्सीमा गएर बसेदेखि नउठ्दासम्म तान्ने मात्रै काम भइरहन्थ्यो, त्यो कुर्सीमा अड्नु पनि छ र नेपालको राष्ट्र बैङ्कले गर्नुपर्ने कामहरू पनि सम्पादन गर्नु छ, नीतिगत होस् या दैनानुदिनको, त्यसरी नै बित्यो भन्नुहुन्थ्यो डाक्टर चिरञ्जीवी नेपालले। त्यस कारणले उहाँले राष्ट्र बैङ्कलाई स्वायत्त हुन दिनु भएन या अर्थ मन्त्रालयको विभाग जस्तो बनाउन खोज्नुभयो भन्ने आरोप लाग्यो। तपाईँले हेर्दा त्यस्तो केही देख्नुभयो? के हदसम्म देखिन्छ जस्तो राष्ट्र ब्याङ्कका कुरा तपाईँले उठाउनु भयो, त्यस्तै गरी तपाईँको तथ्याङ्क विभाग, योजना आयोग
भलै तथ्याङ्क विभाग योजना आयोग केही हिसाबले चाहिँ हाम्रो अर्थ मन्त्रालयसँग क्लोजली काम गर्छ, तर त्यसको मतलब के हुन्छ भन्दाखेरि चाहिँ ती संस्थाहरू आफैमा स्वायत्त हुनुपर्छ। किन तथ्याङ्क जस्तो कुरा, यो तथ्याङ्कमा चाहिँ इन्टिग्रिटी एकदमै जोडिने कुराहरू। सो त्यो हिसाबले हेर्दाखेरि ती संस्थाहरूमा चाहिँ बेला बेलामा अर्थमन्त्रीले चाहिँ आफ्नो भनौँ न एक हिसाबले एउटा कुरा त्यसमा जोडिहालेँ। त्यसमा आउनुभन्दा पहिला एउटा के छ भन्दाखेरि राष्ट्र ब्याङ्कको लिएर आउनु भएको भएर मैले ठ्याक्क सम्झिहालेँ। उहाँ गभर्नर भएर आउनुभएको र राष्ट्र ब्याङ्क चाहिँ एउटा तथा वित्तीय संस्थाहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ नियमन गर्ने नियमनकारी चाहिँ निकाय हो र त्यसको चाहिँ उहाँ प्रमुख भएर आउनुभएको। कता कता अनि कस्तो सम्बन्ध हुन्छ भन्दाखेरि एकदमै नियमनकारी भएको भएर चाहिँ एउटा नजिकको सम्बन्ध पनि छ राष्ट्र ब्याङ्क र ब्याङ्कहरूको। तर पनि राष्ट्र ब्याङ्कले एक हिसाबले चाहिँ एउटा स्ट्रङ एउटा बलियो नियमनकारीको भूमिका खेल्छ र त्यसका प्रमुखको हिसाबले गभर्नरको पनि त्यो भूमिका रहन्छ, एउटा रेगुलेटरको, एउटा एडमिनिस्ट्रेटरको जुन भूमिका हुन्छ। कता कता त्यही शैली चाहिँ उहाँले अर्थमन्त्रीको रूपमा पनि लिएर आउनु भयो कि भन्ने जस्तो लाग्छ के मलाई। त्यो भनेको अनुदार हो, अनुदार भन्न मिल्छ। अनुदार भन्दा पनि रेगुलेटरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले एउटा रेगुलेसन लिएर आएँ। मैले चाहिँ एउटा कस्तो भन्दाखेरि चाहिँ तपाईँको अब म ठ्याक्कै त्यो वर्ड आएन, नियमन गर्ने के हुन्छ नि, नियम लिएर आएर त्यसलाई कन्स्ट्रेन्ट, नियम र कानुनले व्यवहारिक भन्दा नियम र कानुनले धेरै बाँध्दैन खोज्ने अप्ठ्यारो सृजना बढी हुन्छ नि। हजुर हजुर हजुर। सो त्यो चाहिँ कता कता त्यसको एटलिस्ट त्यो सबै नभए पनि त्यसको लेगेसी जुन हुन्छ त्यो लेगेसी चाहिँ अर्थमन्त्रीको रूपमा पनि उहाँले लिएर आउनु भयो कि। र त्यसले गरेर के भयो त भन्दाखेरि उहाँले सबै संस्थाहरूलाई, यी संस्थाहरूलाई, म तपाईँलाई अर्को, तपाईँले राष्ट्र ब्याङ्कको भन्नुभयो, म अर्को उदाहरण दिन्छु। जस्तो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ। त्यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेको एउटा संवैधानिक अङ्ग हो, संवैधानिक निकाय हो। जस्तो चाहिँ हाम्रो निर्वाचन आयोग हो, जस्तो चाहिँ यो तपाईँको अख्तियार होस् होइन, दुरुपयोग अनुसन्धान, त्यस्तै गरी एउटा संवैधानिक आयोग हो। र यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँले स्थानीय सरकार, तपाईँले प्रदेश सरकारमा चाहिँ कति स्रोतहरू तथा राष्ट्रिय स्रोतको बाँडफाँड कसरी गर्ने होइन, चाहे त्यो चाहिँ वित्तीय स्रोतहरू होस्, चाहे त्यो प्राकृतिक स्रोतहरू होस् भनेदेखि चाहिँ यसलाई चाहिँ हाम्रो संविधान लेख्ने हाम्रो संविधान सभाले चाहिँ कसरी बनायो त भन्दाखेरि होइन है, हाम्रोमा सङ्घीयता छ, यो सङ्घीयता चाहिँ 3 तहको सरकार छ, त्यो 3 तहका सरकारमा चाहिँ एउटा समदूरीमा बसेर चाहिँ काम गर्न सक्ने स्वायत्त प्रकारको संस्था बनाउनुपर्छ। नत्र चाहिँ फेरि पनि यो केन्द्रीय सरकारले, पहिलाको केन्द्रीय सरकार जस्तोले, अहिलेको सङ्घीय सरकारले चाहिँ फेरि पनि आफ्नो चाहिँ हालिमुहाली गर्ला कि अनि स्थानीय र प्रदेशहरूलाई चाहिँ त्यति स्रोत चाहिँ नहोला कि भन्ने सायद परिकल्पना गरेर यसले एउटा स्वायत्त संस्थाको परिकल्पना गरिरहँदाखेरि त्यो नियुक्त हुनलाई टाइम लाग्यो होइन। चाहिँ यो आयोगमा हाम्रो पदाधिकारीहरू, त्यही बिचमा चाहिँ विभिन्न कानुनहरूमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ संविधानले त्यो स्वायत्त संस्था भनेर जसरी परिकल्पना गरेको थियो, जसरी क्षेत्र अधिकार उसको तोकेको थियो, त्यसलाई पनि अलिकति खुम्च्याउने हिसाबले चाहिँ नियम र कानुनहरू आइदियो क्या, जुन चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ त्यसको ओरिजिन भएको थियो। अब त्यसरी हेर्दाखेरि कता कता चाहिँ यी संस्थाहरूको जुन तपाईँले राष्ट्र ब्याङ्कको जस्तो उठाउनु भयो, मैले अरू इक्जाम्पलहरू दिएँ, त्यो पनि हो कि फेरि उहाँको त्यो मैले उहाँलाई कुनै उहाँको नकारात्मक इन्टेन्सन थियो अथवा ब्याड इन्टेन्सन थियो त्यो भन्न खोजिरहेको छैन। उहाँको नियतमाथि अर्को ठाउँमा पनि प्रश्न उठाएको थियो, तपाईँले अहिले ठ्याक्कै कुरा लैजानु भएको थियो, मैले पनि बिर्सुँला त्यो प्रश्न भनेर यहाँनिर जोडिहालेको चाहिँ तथ्याङ्क विभागको कुरा होस् या राजस्व विभागको कुरा होस् या नेपाल राष्ट्र बैङ्कको कुरा होस्, योजना आयोगको कुरा होस्, ती ठाउँहरूमा उहाँले चाहिँ कुनै न कुनै रूपमा हस्तक्षेप भनौँ, सुड गाड्न खोजेको भनौँ, या उहाँले आफ्नो उपस्थिति देखाउन खोजेको कुरा गर्दा उहाँले तथ्याङ्क नै तोडमोड गरिदिनु भयो यतिसम्म कि कतिपय त 70% तथ्याङ्क चाहिँ उहाँले बलमिच्याइ गरेरै तोडमोड गरेको भन्ने आरोप लगाउनु भएको छ। तथ्य र तथ्याङ्कले यसलाई पुष्टि गर्छ? तथ्याङ्क नै बिगारेर त्यसमा फ्याब्रिकेसन भयो। फ्याब्रिकेसन भनेको चाहिँ तपाईँको एउटा तथ्य एकातिर छ र त्यो तथ्याङ्कले अर्को देखाउँछ, त्यो फ्याब्रिकेसनै भयो, त्यो लेभलमा भयो भन्ने चाहिँ म भन्दिनँ होइन। भनेको उहाँले तथ्याङ्क तोडमोड गर्नुभयो भन्ने आरोप चाहिँ आरोपका लागि लगाइया हो। त्यसमा के हुन्छ भन्दाखेरि तर कतिपय अवस्थामा के हुन्छ भन्दा तपाईँले आफूलाई आफ्नो
खुसीको तथ्याङ्क हुन्छ नि मतलब यो टिप्छु म यो चाहिँ टिप्दिनँ भन्ने खालेसम्म भन्ने चाहिँ आरोप हो तर तथ्याङ्क नै बिगार्नु भयो भनेको 10-12 थियो त्यसलाई चाहिँ 15-17 बनाउनु भयो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। जस्तै अर्को चाहिँ उहाँले सुधारका गरेको प्रयास या जस्तै बजेटलाई संसद विकास कोष बाहेक अन्यतिर त्यसरी उहाँले छर्नु भएन, राहतका नाम पनि उहाँले राजनीतिक संयन्त्रले गर्दाखेरिमा अलि बढी त्यसलाई चाहिँ छर्ने काम या जनतालाई खुसी बनाउने काम गर्थ्यो तर त्योमा अलिकति जोगाउनु भयो। अब अहिले हामीले निर्यात र आयातको कुरा त गरेका छौँ, भोलि फेरि यो कोरोना पछाडि अहिले त मान्छेको क्रय क्षमता छैन, कोरोना पछाडिको अवस्थामा त्यो आय वात्तै बढ्न पनि सक्छ, यो त अर्को समस्याको पाटो होला। यो ठाउँबाट हेर्दा उहाँले सुधारको प्रयास गरेको भ्याटको त सानो उदाहरण हामीले भनेका थियौँ, त्यो बाहेक उहाँले यो चिज चाहिँ अर्थशास्त्रीय हिसाबबाट स्थायी रूपबाट हुने गरी काम गर्नुभएको छ। जस्तै विश्व परिदृश्यबाट हेर्ने हो भने लिने अनुदान सहयोगहरूमा त एकदम सहज रूपमा उहाँले ल्याउन सक्नुभयो, विश्वास गरिएको मान्छे रहनुभयो, ती विषयहरू चाहिँ के छन्? जस्तो तपाईँले उठाउनुभयो पछिल्लोचोटि जुन यो ऋणको भनौँ न विशेष गरी चाहिँ हाम्रो विकास संस्थाहरू अथवा चाहिँ मल्टिल्याटरल एजेन्सिजहरू एडिबी वर्ल्ड ब्याङ्क लगायतका संस्थाहरूसँग उहाँले सम्बन्ध राम्रो राख्न सक्नुभयो र त्यही अनुसारको चाहिँ ऋण पनि परिचालन भयो। त्यसको पोजिटिभ त्यसको सकारात्मक पक्ष के हो भन्दाखेरि हामीले यस्तो कोरोना जस्तो बेलामा पनि यस्तो पेन्डेमिकमा पनि जतिखेर चाहिँ सरकारको आफ्नै स्रोतमा कमी आएको थियो त्यो गर्दाखेरि पनि रिलेटिभली भनौँ न एउटा सहज तरिकाले चाहिँ अझै पुगेको छैन होला अथवा पुगेको छ त्यो हामी आफ्नै ठाउँमा त्यो छ विश्लेषण गरौँला। तर जुन तरिकाले चाहिँ यी संस्थाहरूले चाहिँ सहयोग गर्यो त्यसले चाहिँ वैदेशिक ऋण परिचालनमा चाहिँ राम्रो भनिन्छ। अब त्यो त्यति ऋण लिनु हुन्थ्यो कि हुँदैन थियो, त्यो ऋण हाम्रो अर्थतन्त्रले धान्छ कि धान्दैन त्यो फेरि अर्को बाटो हो है, फेरि त्यो छुट्टै विश्लेषण गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ उहाँको कार्यकालमा चाहिँ ऋणको मात्र हुन त हाम्रो भुइँचालो पछाडि भूकम्प पछाडि चाहिँ हामीले पुनर्निर्माण भनेर ठुलो परिमाणमा हाम्रो ऋण बढिरहेको थियो वैदेशिक ऋण होइन। त्यस पछाडि उहाँ आइसके पछाडि चाहिँ त्यसको मात्रा अझ बढेको छ, त्यो एउटा पक्ष भयो। अर्को पक्ष भनेको चाहिँ जस्तो मैले अघि बिचमा पनि दिएको थिएँ अघि सानो हो तर मेरो विचारमा चाहिँ त्यसलाई कन्टिन्यू गर्न सकियो र त्यसलाई अझ विस्तार गर्न सकियो भनेदेखि चाहिँ त्यसले राम्रो रूप लिन्छ। जस्तो भन्सारमा चाहिँ भन्सार व्यवस्थापन भनौँ न, भन्सारबाट चाहिँ हाम्रो अन्डर इन्भोइसिङ हुने अथवा त्यसमा छली हुने त्यसले गरेर चाहिँ यो राजस्वमा चाहिँ लिकेजहरू हुने समस्यालाई चाहिँ उसले ट्र्याकिङ सिस्टम अघि मैले फेरि पनि भन्थेँ आफैमा सानो एउटा मात्र इन्टरभेन्सन हो तर त्यसलाई कन्टिन्यू गर्न सक्यो र त्यसलाई अझ बढाउन सक्यो भनेदेखि चाहिँ भन्सारको सुधार पनि एउटा चाहिँ राम्रो र दूरगामी असर पर्ने नेपालको यस्ता कुरामा चाहिँ विशालजी उहाँमाथि एउटा विशेषण चाहिँ के जोडियो भने उहाँको ध्यान चाहिँ राजस्व उठाउने कुरामा एकदम धेरै केन्द्रित हुने तर खर्च गर्ने कुरामा चाहिँ अनुदार या असफल। त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ के हामीले बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ उहाँ नेपाल कम्युनिस्ट पार्टी अथवा भनौँ न पार्टीको उहाँ अर्थमन्त्री हो होइन। मैले अलिकति लामो जोड्छु फेरि र उहाँ चाहिँ अहिलेको नेकपा भनौँ न हालको नेकपाको घोषणापत्र बनाउने यो कार्यदलको एउटा अभिन्न एउटा अङ्ग हुनुहुन्छ र घोषणापत्र लेखनमा उहाँको भूमिका चाहिँ ठुलो थियो होइन। र त्यही अनुसार चाहिँ नेकपाले जित्यो र उहाँ चाहिँ अर्थमन्त्री बन्नुभयो। त्यो पृष्ठभूमिमा हामीले हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि नेकपाको कुनै पनि पार्टीको घोषणापत्र तर यो सरकार नेकपाको भएको भएर नेकपाको घोषणापत्रमा तपाईँले हेर्नुहुन्छ भने विभिन्न बृहत चाहिँ एउटा महत्त्वाकांक्षी योजना एउटा महत्त्वाकांक्षी घोषणा थियो त्यो होइन। तपाईँले चाहिँ 10 वर्षमा चाहिँ 5,000 चाहिँ प्रति व्यक्ति आय पुर्याउने दोहोरो अङ्कको चाहिँ वृद्धि दर हासिल गर्ने 15,000 चाहिँ तपाईँले मेगावाटको चाहिँ लिने। अब यो महत्त्वाकांक्षी योजना हो, त्यसको भनौँ न त्यसको वित्तीय पाटो त्यसको आर्थिक पाटो चाहिँ उहाँलाई हेर्न जिम्मा दिएको छ अर्थमन्त्रीको रूपमा। तर उहाँको टेन्युर के भयो त भन्दाखेरि 2 वर्षको मात्र निस्कियो भने पछाडि उहाँलाई कता मलाई चाहिँ के पनि लाग्छ भने कता त्यो चाँडो गरौँ
चाँडो चाहिँ यो द्रुत गतिमा लिएर जाउँ र द्रुत गतिमा लिएर जानको लागि चाहिँ जुन स्रोतको आवश्यकता पर्छ तपाईँ यता सुधारका त्यो कुरा गर्न थाल्नुभयो भनेदेखि त्यो टाइम लाग्ने कुराहरू हुन् ती भनेका त्योभन्दा बरु अलिकति द्रुत गतिमा अरू कुनै बाटो हुन्छ कि अलिकति फास्ट ट्र्याक गर्न सकिन्छ कि यो विकासलाई भन्नेतिर जानुभयो कि जस्तो यो मेरो अनुमान हो मेरो कुनै उहाँसँग यही संवाद मेरो प्रत्यक्ष संवाद भएर उहाँले भन्नुभएको होइन त्यो मेरो अनुमान हो त्यो गर्दाखेरि चाहिँ यो जुन ऋणका कुरा मैले जोड्न खोजेँ यो बाहिरी स्रोत लिएर चाहिँ गर्न सकियो भनेदेखि बिस्तारै आर्थिक वृद्धि बढ्छ र आर्थिक वृद्धि बढे पछाडि अरू कुरा पनि बिस्तारै चाहे त्यो रोजगारका कुराहरू हुन् अरू कुराहरू चाहिँ बिस्तारै लाइनमा आउँछ कि भन्ने सायद त्यो एउटा स्टेट ड्रिभन एउटा सरकारले चाहिँ ड्राइभ गर्ने खाले यो इकोनोमिक मोडल अथवा त्यो विकासको मोडल चाहिँ उहाँले त्यो उहाँको दिमागमा त्यो थियो कि जस्तो मेरो अनुमान हो त्यो उहाँले भन्नु होला त्यो उहाँले भोलिका दिनमा खुलेर भन्नु होला किनभने अहिले चाहिँ केही दिनलाई म आराम गर्छु भन्नुभएको छ त्यस पछाडि उहाँ खुलेर आउनु होला तर तपाईँले भने जस्तै विदेशी ऋणको हिसाब हेऱ्यो भने उहाँ आउँदाखेरिमा 4 अर्ब अहिले चाहिँ 8 अर्ब के अरे 4 खर्ब अहिले हामी 8 खर्बको हाराहारीमा वैदेशिक ऋणमा पुगेका छौँ यति बेला हामीले ठुला आयोजनाहरू पनि उहाँको पालामा सुरुवात हुन सकेन हैन खर्चको रकम खर्च हुन सकेको छैन यसले त अर्थतन्त्रलाई सकारात्मक भन्दा खर्च गर्न सकेनौँ र त्यसलाई उत्पादनशील बनाउन सकेनौँ भन्दा नकारात्मक असर गर्छ नि हैन हजुर अहिलेको बाहिर देखिने सबभन्दा ठुलो समस्या नै त्यही नै हो जस्तो हामीसँग स्रोत नै नभएको होइन तपाईँले हेर्नुहुन्छ भनेदेखि हामीले करिब कुल गार्हस्थ्य उत्पादन जीडीपी को करिब 24-25% हामीले राजस्व उठाउँछौँ अथवा हामीले जनताबाट कर चाहिँ 24-25% जीडीपी को जुन चाहिँ यो क्षेत्रमै सबैभन्दा धेरै हो हैन बङ्गलादेश भारत श्रीलङ्का हेर्नुभयो भनेदेखि चाहिँ 10, 11, 12, 16, 17 सम्म चाहिँ देखिन्छ भनेदेखि हामीले यहीँबाट डोमेस्टिक रूपमै ठुलो परिमाणमा चाहिँ हामीले चाहिँ स्रोतहरू जुटाइराखेका छौँ हैन भने जनताले कर तिरिरहेका छन् सरल रूपमा भन्दाखेरि त्यस पछाडि हामीले विदेशी ऋण पनि वैदेशिक ऋण पनि ठुलो मात्रामा तपाईँले भनिहाल्नुको अङ्क लिँदैछौँ भने यो स्रोतहरू चाहिँ यति धेरै हामीले उठाइराख्ने तर लगानी अथवा खर्चको हिसाबले हेर्ने हो भनेदेखि त छैन जस्तो आजकै अहिलेकै हेर्ने हो भने आजकै मतलब गत वर्षको असारको एन्डको हेर्नुहुन्छ अपरिष्कृत तथ्याङ्क हेर्नुभयो भनेदेखि के देखिन्छ भन्दाखेरि जति हामीले चाहिँ राजस्व उठायौँ त्यसको 99% चाहिँ तपाईँ चालु खर्चमा गएको छ ठिक छ चालु खर्चमा चाहिँ प्रदेशमा गएका कुराहरू पनि छन् त्यसमा पुँजीगत खर्च पनि हुन्छन् तर एउटा कुरामा के नकार्न सकिँदैन भने धेरै कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तो अलिकति अब जस्तो अब कर्मचारीलाई दिएको खर्चलाई अनुत्पादक त भन्न मिल्दैन तर के चाहिँ भन्न मिल्छ भन्दाखेरि चाहिँ हामीले म कसरी त्यसलाई प्रोजेक्ट गरौँ भन्दाखेरि चाहिँ हामीले जुन खर्च गर्दैछौँ त्यो खर्चको जुन परिमाण छ परिणाम नतिजा छ त्यो नतिजा चाहिँ सबैभन्दा उत्कृष्ट कुशल नतिजा हो त भन्दाखेरि चाहिँ होइन हाम्रो चाहिँ थुप्रै मिसएलोकेसनहरू छन् हैन जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु शिक्षाकै उदाहरण दिन्छु हैन एउटा हामी शिक्षामा सामुदायिक विद्यालयको उदाहरण दिन्छु जहाँ चाहिँ सरकारले चाहिँ पूर्ण रूपमा चाहिँ लगानी गर्छ त्यसमा के छ भन्दाखेरि चाहिँ तपाईँ कुनै गाउँपालिका नगरपालिकामा चाहिँ 5 जना विद्यार्थी पढाउनलाई तपाईँ 8 जना शिक्षक हुनुहुन्छ कसैले चाहिँ एउटैले चाहिँ तपाईँको चाहिँ 170 जना बच्चाहरू एउटा कक्षामा राखेर चाहिँ पढाउनु पनि भएको देखिन्छ हैन काठमाडौँ उपत्यकाका कुनै स्कुलहरू भरिभराउ छन् विद्यार्थीले कुनै स्कुलमा हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ एउटा र दुईटा कक्षा सञ्चालन गर्न पनि मुस्किल छ भनेपछि यस्तो खाले यो जुन सार्वजनिक वित्त व्यवस्थापनमा चाहिँ जुन मिसएलोकेसन छ ती चाहिँ हाम्रो समस्याहरू हुन् हैन त्यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हो त्यसले पनि त हाम्रो स्रोत बचाउँछ त्यसले पनि एउटा यो विकासमा चाहिँ कन्ट्रिब्युट गर्छ नि त तर त्यो गर्नलाई चाहिँ टाइम लाग्छ त्यो गर्नलाई राजनीतिक पुँजी चाहिन्छ तपाईलाई थाहा छ हाम्रोमा थाहा छ शिक्षकलाई सरुवा भनेको कति ठुलो शिक्षकलाई त चलाउनै सकिँदैन नि उहाँहरू पार्टीको सदस्यता पार्टीमा कतिपय कमिटीमा त उहाँहरूका इन्चार्जहरू नै उहाँहरूभन्दा मुनि हुन्छन् तर यो बेला पनि चलाउन सकिएन भनेदेखि अथवा मैले चलाउनै पर्छ भन्न खोजे होइन कि तर यो बेलामा पनि त्यस्ता खाले आधारभूत सुधारका कुराहरू गर्न सकिएन भने यो बेलामा भनेको फेरि पनि हामी जोडौँ
त्यो रिमाइन्ड गराउनुपर्छ बेला बेलामा चाहिँ बहुमतको सरकार बलियो सरकार यति धेरै चाहिँ के भन्छ एउटा फेभरेबल सरकार छ स्थानीयमा पनि एउटै पार्टीको भनौँ न बहुमत छ त्यसपछि तपाईँको प्रदेशमा पनि छ भनेपछि यो बेलामा पनि हामीले यही त हो नि हामीले आशा गरेको हामीले किन चाहिँ रिलिफको साथ लियो भन्दाखेरि 26 वर्षमा 26वटा सरकार फेरियो र यो बेलामा चाहिँ हाम्रो 5 वर्ष चल्ने सरकार चाहिँ हाम्रो आशा भनेको नै त्यही थियो नि त। अर्को चाहिँ विशालजी निजी क्षेत्रको खास गरी उहाँ आउँदाखेरिमा निजी क्षेत्र झन्डै आतंकित थियो, बीचमा तपाईँ स्थिर जस्तो देखिन्थ्यो र उहाँ जाने बेलामा खास गरी मौद्रिक नीति महाप्रसादजीको नेतृत्वमा जो मौद्रिक नीति आयो त्यो आइसके पछाडि चाहिँ अर्थमन्त्री या राष्ट्र बैंकसँग निजी क्षेत्र अलि बढी उत्साही देखियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यसलाई मैले कसरी त एकदमै सही तपाईँको अब्जर्भेसन चाहिँ तपाईँको मलाई ठिक लाग्यो र त्यसमा म पूर्ण रूपमा सहमत छु। र पछिल्लोचोटिमा म मौद्रिक नीतिकोमा आउँदाखेरि के हो भन्दाखेरि चाहिँ म एकदम फ्रेङ्कली भन्दाखेरि चाहिँ मौद्रिक नीति हाम्रो चाहिँ यो स्पेसली त्यो यो कोरोना कोभिड-19 को वरिपरि छ, त्यसले जुन अर्थतन्त्रमा लिएर आएको असर छ त्यो असरलाई चाहिँ न्यूनीकरण गर्नको लागि त्यो मौद्रिक नीति यो पटकको मौद्रिक नीति त्यसमा केन्द्रित रहेको छ। अब त्यो कसरी गरेको छ त यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कले केन्द्रीय ब्याङ्कले भन्दाखेरि चाहिँ अहिले जुन व्यापारी संस्थाहरू अथवा चाहिँ घरानाहरू निजी क्षेत्रले चाहिँ जुन ब्याङ्कबाट लोन लिएका छन्, जुन ऋण लिएका छन् त्यसमा चाहिँ विभिन्न खाले सेवा सुविधाहरू दिएका छन् हैन। सेवा सुविधा भनेको कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ पछि तिर्दा पनि हुने हजुर त्यसमा चाहिँ रिफाइनेन्सिङका कुराहरू छन्। अब त्यो गर्नु पर्थ्यो, एकदम ठिक हो, त्यसमा मेरो कुनै छैन, जे गरेछ त्यो ठिक हो। त्यसले गरेर चाहिँ उहाँहरू खुसी हुनु भएको हो हैन, त्यसमा पनि ठुलो कुरा भएन। तर मेरो एउटा मात्रै कुरा मात्र के छ भन्दाखेरि त्यो चाहिँ अलिकति अर्थतन्त्र र अझ स्पेसली भनौँ जसमा चाहिँ जुन कोभिडले असर गरेका ठुलो तबकाका मान्छेहरू जुन चाहिँ ब्याङ्किङ क्षेत्रभन्दा बाहिर छन्, चाहे चाहिँ अनौपचारिक क्षेत्रमा छन्, साना व्यापारी हुन्, मझौला उद्योगहरू हुन्, जसले चाहिँ पहिला चाहिँ ब्याङ्किङ क्षेत्रभित्र छैनन् भने त्यस्ता खाललाई जुन चाहिँ अझ बढी असर परेको छ हैन। ठुला व्यापारीहरूको के हुन्छ भन्दाखेरि व्यापारी बिजनेसहरूको के हुन्छ भने ठिक छ उहाँहरूलाई पनि असर परेको, सबैलाई असर परेको छ, त्यसमा त डाउट कुरा भएन, तर दे क्यान सर्भाइभ हैन। उहाँहरूले चाहिँ त्यो कुसन हुन्छ उहाँहरूसँग र यो कोरोनाको कहरलाई चाहिँ धान्न सक्ने एक किसिमको उहाँहरूसँग चाहिँ लिभरेज हुन्छ, जुन चाहिँ साना तथा मझौला व्यवसायी अथवा व्यक्तिगत रूपमा चाहिँ व्यवसाय खोलेर बसेकाहरूसँग त्यो हुँदैन भने चाहिँ त्यतातिर चाहिँ अलिकति नगएर थोरै चाहिँ यो ठुला व्यापारीहरू र अलिकति यो जुन फर्मल सेक्टरमा भएका औपचारिक क्षेत्रमा भएका व्यापारीहरूलाई चाहिँ बढी ध्यान पुर्याएर चाहिँ लिएर आइएको मौद्रिक नीति हो कि जस्तो लाग्यो। त्यसले गरेर पनि सायद यो बजेटदेखि मौद्रिक नीतिसम्म उहाँ चाहिँ पछिल्लो पटक आउँदाखेरिमा अलि ठुला व्यापारिक घरानाहरूको चाहिँ घेराउमा पर्नुभयो कि प्रभावमा पर्नुभयो कि भन्ने जो आरोप लाग्यो, हजुर त्यसलाई कसरी हेर्ने? अब त्यसमा मेरो भित्रको त्यो के छ त्यो मलाई त्यो जानकारी हुने कुरा भएन। तर जुन जति यो जुन भनौँ न स्पेसली बजेटले होस्, बजेट कस्तो बेलामा आयो भन्दाखेरि चाहिँ कोरोनाको समयमा आएको थियो। कोरोना धेरै हामीलाई थाहा थियो, कोरोना लागिसकेको छ, हामीले लकडाउन पनि गरिसकेका थियौँ र त्यसको असर हुन्छ भन्ने थाहा हुँदै पनि जुन प्रकारको बजेट आयो, जस्तो 7% को चाहिँ वृद्धि दर फर इक्जाम्पल एउटा उदाहरण, अब त्यो चाहिँ थोरै एउटा मिसजजमेन्ट हो कि उहाँको पक्षमा, उहाँको पर्सपेक्टिभमा उहाँले हुन त त्यो कोरोना यस्तो बेलामा आयो कि अथवा कोरोना यस्तो छ कि अहिलेसम्म कसैले पनि भनौँ न इभन WHO ले पनि चाहिँ एभ्री डे हरेक दिन चाहिँ नयाँ चाहिँ एउटा फाइन्डिङ्स चाहिँ उसले भन्छ भनेदेखि एकदमै अनसर्टेन बेला चाहिँ हो हैन। एकदमै कुनै पनि हामीलाई जानकारी नभएको कसरी यो अगाडि बढ्छ, कति लामो समयसम्म यो जान्छ, त्यसले अरू देशमा कस्तो असर पर्छ, नेपालमा कस्तो असर पर्छ भनेर यो अनुमान गर्न एकदमै गाह्रो कुरा चाहिँ हो, त्यो चाहिँ म मान्छु। तर उहाँले जो 7%लाई संशोधन गर्न मान्नु भएन, यहाँसम्म कि विदेशमा काम गर्नेहरू फर्कन आउने कुरा पनि तिनीहरू अब फर्किँदैनन्, उनीहरूले उहाँ नै रोजगारीमा व्यवस्थापन हुने भए भन्ने प्रकारको जो अभिव्यक्ति दिनुभयो त्यो चाहिँ विश्वसनीय थिएन।
हजुर त्यो पहिलो 7%को यदि तपाईँलाई त्यति धेरै इन्फर्मेसन छैन, तपाईँले त्यति धेरै चाहिँ अन्युअलमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो वर्षलाई चाहिँ हामी कुनै पनि टार्गेटै राख्दैनौँ, जसरी चीनले गर्यो। हामी कुनै पनि हाम्रो टार्गेट नै छैन भनेर गरे भए पनि हुन्थ्यो। सायद उहाँको अनुमान के थियो भन्दाखेरि चाहिँ, र धेरैजनाको पनि अनुमान के होला भन्दाखेरि चाहिँ पहिलो लकडाउन गर्दाखेरि चाहिँ यो अब एक दुई महिना जाने हो, त्यस पछाडि यो ठिक भइहाल्छ र त्यसपछि हामी फेरि नर्मलमा आउँछौँ भनेर अनुमान गर्नु भएको पनि हुनसक्छ। अर्को कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ, अघि यो मेरो विशुद्ध अनुमान मात्रै हो, अर्को के हुनसक्छ भन्दाखेरि हामीले कति आन्तरिक ऋण उठाउन सक्छौँ अथवा सरकारले कति आन्तरिक ऋण उठाउन सक्छ भन्ने कुरा चाहिँ त्यो वृद्धि दरसँग सम्बन्धित छ होइन। किन भन्दाखेरि चाहिँ हामीले त्यो वृद्धि दरको अथवा अनुमानित अर्थतन्त्रको जिडिपीको चाहिँ 70% चाहिँ मात्रै बोरोइङ गर्न पाउने भएको भएर त्यो आफूलाई कुसन राख्नु भएको पनि हुनसक्छ। खैर जेसुकै भए पनि एउटा रेस्पोन्सको हिसाबले चाहिँ, कोरोनाको रेस्पोन्सको हिसाबले र जुन प्रकारको कोरोना बजेट आउनु पर्थ्यो, जसरी मौद्रिक नीति आयो, त्यो चाहिँ मैले देखिनँ। हजुर, अन्तिममा आइपुग्यौँ हामी। उहाँलाई एउटा आरोप लाग्यो, अर्थ मन्त्रालय उहाँले वान म्यान सोको शैलीमा चलाउनु भयो, त्यसरी चलाउनु हुँदैन भन्ने। हजुर त्यो हजुर अघि नै मैले अघि नै त्यो राष्ट्र ब्याङ्कको जुन भने नियमनकारी जुन एउटा लेगेसीबाट आउनु भएको कुरा उठाएँ, सायद त्यो त्यहाँ पनि लाग्यो होला, लागु भयो होला। अब म ठ्याक्कै अर्थ मन्त्रालयभित्रको कस्तो थियो वातावरण भन्नेमा त कमेन्ट गर्न सक्दिनँ। तर एउटा के हुन्छ भन्दाखेरि, मैले थोरै के हुन्छ भन्दाखेरि 2 वर्षसम्म आएको र त्यति धेरै काम गर्नु छ, अलिकति चाँडो गरौँ। त्यो चाँडो गर्दाखेरि चाहिँ यो भनौँ न बृहत छलफल गर्न, बृहत यो बृहङ्गम यो त्यो गर्नको लागि चाहिँ समय हुँदैन। मसँग समय छैन, म 2 वर्षको लागि हो, मेरो चिठा नै 2 वर्षको लागि पर्यो। त्यो हिसाबले चाहिँ म 2 वर्षमा चाहिँ नतिजा देखाउँछु। अब यो नतिजा देखाउने क्रममा चाहिँ मलाई अब सबै कुरा थाहा छ उहाँलाई, त्यो थाहा नभएको होइन। उहाँको अर्थतन्त्रको यो के भन्छ रेसासँग परिचित हुनुहुन्छ। त्यो हिसाबले चाहिँ होइन यो ठिक हो भन्ने कुरा चाहिँ मलाई लागेको छ। म त्यही अनुसारले अलिक छिटो नतिजा दिनलाई चाहिँ लाग्छु भन्ने सायद त्यो मानसिकताले काम। अब अन्तिममा फेरि सोधेँ, अब तपाईँको अङ्क कति भयो उहाँलाई? अन्तिममा म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि चाहिँ, हामीले अब उहाँ जानुभयो भनौँ, उहाँ अहिले चाहिँ यो राजीनामा दिनुभयो। तर एउटा कुरा चाहिँ राजेन्द्रजी, हामी के चाहिँ बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ, फेरि पनि अर्थतन्त्रका समस्या त त्यही नै छन्। अघि नै जुन मैले भने आधारभूत समस्याको कुरा गरेँ नि मैले, यो व्यापार घाटा यसको मात्रै होइन कि आधारभूत जहाँ चाहिँ जरामै पुगेर चाहिँ यसको मर्मत सम्हार र गोडमेल गर्नुपर्ने जुन देखिन्छ, त्यो जिउका जिउ छ। र त्यो जिउका तिउ हुँदाखेरि जोसुकै अर्को अर्थमन्त्री आए पनि, चाहे तपाईँ फेरि पनि विज्ञ पृष्ठभूमिको लिएर आउनुहोस् अथवा राजनीतिक पृष्ठभूमिको लिएर आउनुहोस्, त्यो जरासम्म पुग्ने र जरालाई चाहिँ त्यो गोडमेल गर्नलाई सजिलो छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ भोलि गएर जोसुकै आए पनि हेत बरु कतिवटा डाक्टर साहब नै बरु ठिक हुनुहुन्थ्यो कि भन्ने पनि नआउला भन्न चाहिँ म सक्दिनँ। तपाईँको अङ्क कति उहाँलाई? डिस्टिङसन, फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, हामी गान्धी डिभिजन भन्छौँ, किन त्यसो भने मलाई थाहा छैन होइन। पास अङ्क मात्रै के या असफल? होइन, पास अङ्क भन्दा उहाँ माथि हुनुहुन्छ। मेरो विचारमा कता के भन्छौँ हामी, अप्पर सेकेन्ड डिभिजन 50% भन्दा माथि। हजुर 50% भन्दा चाहिँ माथि नै हो। हस्, तपाईँलाई धन्यवाद। हजुर धन्यवाद। विशाल चालिसे आज हामीसँग हुनुहुन्थ्यो। हामीले अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग जोडेर उहाँले अर्थतन्त्रमा उहाँ चुकेका ठाउँ र उहाँले राम्रो गर्न खोजेका प्रयासका विषयमा विशाल चालिसेको दृष्टिकोण प्रस्तुत गऱ्यौँ। संवाद यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।